के भन्दा म सक्दिन भाइ अब एफबी सक्दिन के भन्छ हौ लु जु हैन त ओए रोनी बाइक त हुनु पर्थ्यो है बाइक त म त्यही भन्दै राखेछ न हाइट कम्ती छ नि हो यो सजिलो छ खै टायर चेक गर्छ अरे यसको अरे हाइट बेसी भने झन् टायरै छ त अन्त दा हो त अन्त हाइट कम्ती छ नि त होइन 3 माइल पुग्नु आँट्यो यहाँबाट 2 किलोमिटर जस्तो होला कि 1 किलोमिटर छ है त्यो चाहिँ मलाई थाहा भएन अब चाहिँ बिचमा छ हाम्रो भनौँ न 3 माइल र 6 माइलको बिचमा आइपुग्यो अहिले त अम्बो साइड यहाँ आइदिएछ त अन्त त्यही त भने म त अब चाहिँ हामीले होइन चटकपुरको लागि एन्ट्री गरिसक्यो 3 माइलमा र हाम्रो दाहरू चाहिँ हल्का पानी सानी किन्नु भएको छ यहाँ छ सबै आउँदैछ दाहरू र यहाँसम्म आउनु चाहिँ हेब्बी साह्रो पर्थ्यो हाम्रो सक्दैन यार फर्स्ट टाइम हो अनि लास्ट टाइम पनि यही होला अब हुँदैन ल गाइस अब एकछिनमा भेटौँ है र अब चाहिँ हामी होइन चटकपुर एन्ट्री गरिसक्यो र फुल अफ रोड गाइस साह्रो पर्दैछ रहेछ कता हो साथीहरू चाहिँ कता ए उता कहाँ चटकपुर भएर आएको कति टाइम लाग्छ हौ यहाँबाट यसो तिमीलाई यहाँबाट कति लाग्छ निकाल्दा चटकपुर लाग्छ है 1-2 घन्टा लाग्छ 1-2 घन्टा चाहिँ लाग्दैन होला हौ म्याक्सिमम 1 घन्टा हो नि हेभी फ्याँदै कहाँबाट तिमीहरू चाहिँ हजुर हामी तल लेबुङ लेबुङ माथि आशिष्ताको उसबाट साइक्लिङबाट आएको नि हामी त्यही हो नि आएर नि छ नि पछाडिहरू कि हामी चाहिँ यता तक्दा क्यान्टोमेन्टबाट हो 3 माइल त उहीँ पल्लपट्टि हो नि भर्खर त हामीले उयो गरेको एन्ट्री गऱ्यो त्यहाँबाट ल यहाँबाट त्यस्तो यहाँ त अब उयो जानु पर्दैन तिमीहरूलाई है ल हुन्छ हुन्छ मजाले जानु ल ल यो रुटै साइक्लिङ गर्ने हो होइन गाइस त्यही भएर हामीले यो बाटोमा चाहिँ धेरैजना साइक्लिङ गर्नेहरू मात्रै भेट्छ अन्त यहाँ चाहिँ यो डल्लै चटकपुर एरिया डल्लै फरेस्ट एरिया पर्छ सो त्यही भएर बाटो नि निकै खराब छ सो गाइस मलाई यहाँको चाहिँ एउटा चाहिँ साह्रै मन पऱ्यो है सो यहाँको हेर्नुहोस् न डस्टबिन ढोको रहेछ है सो दामी मजाले सफा छ है जग्गै सो गाइस आज चाहिँ हामी आइपुग्यो म आम्बो कस्तो भोक लाग्यो हाम्रो यहाँ यो अन्त हो अन्त यता प्रेस हामी 3 जना चाहिँ आइपुगिसक्यो अब एकछिन यहाँ रेस्ट गरेर फेरि अघि बढ्ने है बाटो त गाँठे रहेछ नि त के भएन के भएन आमा त्यहाँबाट गएछ अन्त ए जु त नि यताबाट गएको भए त हुन्थ्यो अहिले चाहिँ हामी होइन पुग्नु आँट्यो अब सो यहाँ रहेछ एउटा बाटो रोड सो हाम्रो यो पछाडि यो बाटो छ नि यो दिक्कै गरेको गर्दा चाहिँ हामी चढ्नुपर्छ र अब यो मजाको रहेछ क्या यहाँको भ्यू हामी यहाँ एकछिन रेस्ट गर्ने त्यहाँबाट फेरि जाने अहिले चाहिँ होइन हामी आइपुग्यो जस्तो लाग्दैछ कुन चाहिँ बाटो चाहिँ जानुपर्ने हो कल बाटो बिर्सेर चाहिँ हामी माथि आइसकेको छ हत्तु सो हामीले चाहिँ होइन बाटो बिर्सेर चाहिँ यस्तो कन्डिसन भइरहेको छ क्या
अर्कै बाटो आइपुगेछ नि परबाट उकालो चढेर घरको बिचबिचबाट हिँडेको जस्तो बाटो पनि त्यस्तै बाटो झर् सर्टकट सो फाइनली गाइस हामी चाहिँ आइपुग्यो चटकपुर हामी चाहिँ यहाँसम्म कसरी आइपुग्यो है त्यो चाहिँ हामीलाई मात्रै थाहा छ र अहिले चाहिँ हाम्रो यहाँ एउटा टी टाइम भइरहेछ अब यहाँ खानासाना खाएर है अलिअलि एकछिन घुम्ने त्यहाँबाट फेरि ब्याक टु होम के भन्नु त हालत कहिले लागेर मर्नु आँट्यो है होइन एभ्री दामी रिफ्लेक्ट भइदिइरहेको छ क्या ढुङ्गा सिधै यो मुनिसन छ जस्तो देखिरहेको छ है यो चाहिँ किन रिफ्लेक्ट भएको होइन पानी अलिक कालो भएर हो कि र अब चाहिँ हामी होइन ब्याक टु होम र अब फेरि त्यो उकालो सोच्दा बाइ कहिले पुग्ने यार ढिलो हुने रहेछ दा बेलुका पुग्ने रहेछ हामी दा चाहिँ डिले गरेको रहेछ होइन र पनि मजाले चाहिँ एकछिन एकछिन सबसे अगाडि भाग्ने चाहिँ हाम्रो प्रवीण दा थियो होइन प्रवीण दा चाहिँ डलाग्दो भाग्दियो अब यो त झन् अब यसको झन् कुरा भाग्नु त भागिस् र आज चाहिँ हामी होइन ब्याक टु होम आजले चाहिँ हामीले फाइनल्ली हाम्रो दालाई भेट्यो है रोशन दा अन्त हाम्रो दिपाल दिपास दालाई भेट्यो है र अब चाहिँ यहाँबाट उता सँगै जाने अब हेरौँ कति बेला पुग्छ घर भर्खर फाइनल्ली आइपुग्यो तक्दा है जाउँ थ्याङ्क यू सो मच दा गाडी साडी केही छैन रन है अहिले टाइम भएको छ हाम्रो 8:50 सो 8:50 9:10 है अन्त गाइस अब चाहिँ नेक्स्ट भ्लग